केपी ओली मेन्टली र फिजिकली दुईटै हिसाबबाट धेरै कमजोर छन्, धेरै रोगी छन्। अहिले केपी ओलीको बरबराहट चिच्याहाट भनेको मेन्टली र फिजिकली विकनेस भएको कारणले यो आयो। यिनको जे औषधि खाइरहेका छन्, औषधिले समेत काम गरेन। शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सर्वोच्चमा उहाँहरू जानुहुन्छ। भीम रावल, घनश्याम भुसाल लगायतका नेताहरू प्रधानमन्त्रीले मागेको विश्वासको मतमा भोट नहाल्ने भन्ने कुरा यो जतिको गैर राजनीतिक कुरा, अनैतिक आचरण नभएका मान्छे त संसारमै खोज्ने भने कहीँ भेटिँदैन नि। माधव नेपालले पार्टी गठन गर्नको लागि उकास्ने अनि ऊ मान्छे अगाडि बढिसकेका छ, त्यसपछि उनीहरू ब्याग हुने भाग्ने सह कमान्डरहरू हतियार छोडेर भागेको जस्तै हो। सडकमै घनश्याम भुसालले तपाईँसँग साइबर स्याल मात्रै बाँकी छन् भन्नेको त सारा संसारले हेरेको छ, सुनेको छ। भीम रावल कमरेडको पनि कुरा त सारा दुनियाँले सुनेको छ। आज एक महिनाभित्र केपी ओली कसरी ठिक भएर उहाँहरू ओलीसँग जानुभयो? जब ओलीले डन्डा बर्साउन थाल्छ, जब ओलीले निल्न थाल्छ, आफ्नो काखमा राखेर छुरा हान्न थाल्छ, त्यसपछि अय्या अथु गर्दै माधव नेपाल कहाँ शरण लिन आउनुहुन्छ। नमस्कार दर्शकवृन्द, विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी नेकपा एकीकृत समाजवादी पार्टीका प्रभावशाली युवा नेता मेटमणि चौधरीसँग कुराकानी गर्दैछौँ। माननीय ज्यू, यहाँलाई स्वागत छ। नमस्ते। नेकपा एमालेको पुनर्गठन पश्चात तपाईहरूले जुन रूपमा तीव्र गतिमा पार्टी गठन गर्नुभयो, त्यस पछाडि जुन चाहिँ रसाकसी थियो त्यो दौडधुप चाहिँ कमी भयो कि अझै बढेको छ? अहिले अब झन् धेरै बढेको छ। पार्टी बनाउनु पर्ने छ। हामी हाम्रा कुराहरू कार्यकर्ताहरूको बिचमा बताउनु पर्ने छ। अझै पनि एमालेका कार्यकर्ताहरू भावनासँग, चिन्हसँग लगभग लिगेसी राख्नुहुन्छ र त्यसले मेजर ठान्नुहुन्छ। त्यो विषयमा बताउनु पर्ने छ। र हाम्रो पार्टी जे हामी गरेका छौँ यो धेरै असल काम, नेपालको प्रणाली, संविधान, कानुनलाई जोगाउने दृष्टिकोणको साथ यी सबै कामहरू भएको छ। र कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोमा हिँडिसकेपछि, त्यसको नेतृत्व ओलीले गरिसकेपछि त्यस ठाउँबाट जोगाउनको लागि हामी यो काम गरिरहेका छौँ भनेर अनेक एङ्गलबाट हामीले सम्झाउनु पर्ने, बुझाउनु पर्ने, कन्भिन्स गर्नुपर्ने भएको कारणले नयाँ पार्टी घोषणा अथवा एकीकृत समाजवादी पार्टीको घोषणा या दर्ता प्रमाणपत्र पाइसकेपछि अझ धेरै सक्रियता बढेको छ। अब यो बिचमा सरकारले पूर्णता पाएको छैन तपाईहरूकै पार्टीको कारणले, कि अब नेकपा एकीकृत समाजवादी कहिले सरकारमा जान्छ? तपाईँको त नाम मन्त्री बन्ने सूचीमा छ भनेर मिडियामा प्रचार भइरहेको छ। यसको सत्यता के हो? तपाईँलाई चाहिँ अध्यक्ष कामरेडले कसरी के सल्लाह लिइराख्नु भएको छ, त्यस विषयमा पनि केही बताइदिनुहुन्छ कि? अनि सरकारमा जाने कुरा त हाम्रो पार्टी जाने नै भयो। अब अध्यक्ष कामरेडले पनि बताउनु भएको छ। र हामी यो सरकार बनाउँदै गर्दा संविधानको रक्षा, कानुनी राज्य स्थापनाको लागि र प्रणाली बचाउनको लागि सरकारमा त जानै पर्छ, जान्छौँ। सम्भवतः भोलि बेलुकी होला, नभए अर्को दिन हुन्छ। मन्त्री बन्नेको सूची फाइनल भइसकेको हो? भएको छैन। त्यो मलाई आजै नेताहरूको बिचमा सहमति भइरहेको छ। र सम्भवतः हामीले पठाउने मन्त्री भनेको सबै खालका मनोविज्ञान, नेपाली समाजको मनोविज्ञानलाई सम्बोधन गर्ने गरी मन्त्रीहरूको लिस्ट बन्छ। अब यो सन्दर्भमा कुरा गरिराख्दाखेरि मन्त्री बन्ने प्राय एकीकृत समाजवादीबाट मन्त्री बन्नेहरूको सूचीको जुन अहिलेसम्म प्रचारित छ, त्यो सूची हेर्दा अधिकांश युवा नेताहरू हुनुहुन्छ विशेषतः। अब यो हेर्दै गर्दा केही समय अगाडि संसदमा केपी ओली, तपाईँको पुरानो पार्टीको अध्यक्ष केपी ओलीले एउटा आरोप लगाउनु भएको थियो, प्रधानमन्त्रीज्यू हिरिक गरेर चाहिँ हाम्रा साथीहरू मन्त्री बन्न लागिराख्नु भएको छ, मन्त्री बनाइदिनुहोस् न प्लिज भनेको। त्यो शब्दले कता कता घोच्दैन तपाईँलाई? हामीलाई घोच्दैन। किन घोच्दैन भने केपी ओली शारीरिक र मानसिक दुईटै मेन्टली र फिजिकली
दुईटै हिसाबबाट धेरै कमजोर छन्, धेरै रोगी छन्। जब अशक्त हुन्छ, जब कमजोर हुन्छ, त्यसबेला मान्छे बरबराउँछन्। बरबराउने भनेको व्यवस्थित प्लानको साथ बोल्दैनन्। उसलाई मन लागेको चिज बोल्छ, मन लागेको चिज भन्छ, मन लागेको चिज कहिले ठुलो स्वरले कहिले सानो स्वरले चिच्याउँछ। अहिले केपी ओलीको बरबराहट, चिच्याहाट भनेको मेन्टली र फिजिकली विकनेस भएको कारणले यो आयो। यिनको जे औषधि खाइरहेका छन्, औषधिले समेत काम गरेन, त्यसैले बिचारा बरबराउँछन्। बरबरायो त के भयो? हिजो अस्ति 9 गतेसम्म त फेरि उहाँकै नेतृत्वको पार्टीमा हुनुहुन्थ्यो नि त तपाईँ, उहाँलाई नै नेता मानेर हिँडिराख्नु भएको थियो। त्यसैले त विद्रोह भयो, क्रान्ति भयो। तपाईँले मलाई हेर्नु भएको छ कि नै? जुन बेलामा सांसद भयो, पहिलो नीति तथा कार्यक्रम र बजेटकै विषयमा मैले बेसरी बोलेको थिएँ। केपी ओली सरकारले ल्याएको नीति तथा कार्यक्रम कम्युनिस्ट पार्टीले ल्याएको जस्तो भएन। बजेट ग्रासरुट लेभललाई सम्बोधन गर्न सकेन। मैले एक मात्र सांसद हुँ जसले रोस्टममा गएर बोले। त्यसैले अब सिस्टमले अध्यक्ष भए, सिस्टमले प्रधानमन्त्री भए, अब्जेक्सन गर्ने कुरा भएन। तर उनले ल्याएको नीति तथा कार्यक्रम र बजेटको विषयमा त मैले आफ्ना भनाइ प्रस्तुति त राखेकै थिएँ नि। एकदमै। तर त्यति मात्रै किन पर्याप्त थिएन भने तपाईँ सहित तमाम युवा नेताहरू, दोस्रो पङ्क्तिका नेताहरू पार्टीमा हावी हुनुपर्ने, केपी ओलीका तमाम असंवैधानिक कदमदेखि अराजनीतिक कदमहरूसम्म त डिफेन्स गर्न यो 3 वर्ष त देशले त एकदमै ठुलो पिलो नै बोक्नु पर्यो नि त। मान्छेहरू के छ भने हामीमा कति स्खलित भइसकेका छौँ भने पार्टीको नीति तथा कार्यक्रम मेजर मान्दैनौँ, सूर्य चिन्हलाई मेजर ठान्छौँ। त्यसपछि प्रधानमन्त्री या अध्यक्षको विरुद्धमा बोल्यो भने हामीले प्राप्त गर्न मिल्ने अवसरहरू सबै गुम्छ। सांसद भनेपछि मन्त्री पनि हुनसक्छ, त्यो समेत गुम्छ। या मेरो निर्वाचन क्षेत्रमा विकास हुन दिँदैनन्, बजेट छुट्याउन दिँदैनन्। त्यस्तो दृष्टिकोण, यो खालको दास मनस्थिति, दास चिन्तन भएको कारणले मान्छेहरू बोल्न सक्दैनन्, बोल्न डराउँछन्। अब बोल्न डराएपछि स्खलित, कमजोर भएपछि यस्तै सोच्ने त हो। त्यसैले हामीले हाम्रा कार्यकर्ताहरूको दृष्टिकोण, चिन्तन, विचारलाई अझ परिपक्व बनाउन सकेका छैनौँ भन्ने कुरा बुझ्नुपर्छ। अहिले पनि तपाईँ गाउँमा ठुलै नेता जो नेकपा एमालेका उपाध्यक्ष समेत भइसकेका मान्छेहरू सूर्य चिन्ह भन्छ, सूर्य चिन्ह भन्छ, पार्टीको आइडियोलोजीको कुरा गर्दैन। कम्युनिस्ट आन्दोलन डुब्न थालिसकेको छ, उसले चिन्ता कहाँ छ? सूर्य चिन्ह। सूर्य चिन्ह एउटा सङ्केत न हो। सङ्केतको विषयमा ध्यान हामी दिने र त्यति कमजोर मनस्थितिमा पुगेका छौँ। कमजोर मनस्थिति, मानसिकता भएका मान्छेहरू त दासै हुन्छ नि। आफ्नो आइडियोलोजी, आफ्ना दृष्टिकोण, आफ्ना चिन्तन, आफ्ना प्रोग्रामहरू, पोलिसीहरू बनाउन नसक्ने हिम्मत गर्ने मान्छेहरू दासै हुन्छन्। अब एउटा भर्खरै मात्र घनश्याम भुसालले के भन्नुभएको थियो भने 2075 जेठ 2 गतेका लागि फागुन 28 गते 77 फागुन 28 देखि केपी ओलीले ढोका बन्द गर्नुभएको थियो। अहिले चाहिँ ढोका खोलिदिनु भयो, त्यसकारण हामी चाहिँ 9 जना सहित अरू नेताहरू फर्क्यौँ। तर माधव कामरेडले त्यो कुरा बुझिदिनु भएन भनेर गुनासो गर्दै हुनुहुन्छ। के यसमा चाहिँ दोस्रो पुस्ताको जो नेताहरू एमालेमा फर्किनु भयो, उहाँमा अघि तपाईँले भने जस्तै यो दास मनोवृत्ति किन जान सकेन माननीयज्यू? तपाईँले 75 जेठ 2 भनेको 203 जनाको केन्द्रीय कमिटी हो नि। तर 75 जेठ 2 गते फर्केको कुरा ओलीले गर्छन्, बादललाई राखेर मिटिङ गर्छन्, केन्द्रीय कमिटी बैठक चलाउँछन्, टोप बहादुर राई माझीले राख्छन्। यो घनश्याम भुसालको पनि दृष्टिकोण कस्तो रहेछ आफै बुझ्नुहोस् न त।
बादल र टोप बहादुर रायमाझी लगायतका ए माओवादी नेताहरू जो 77 साल फाल्गुनको 28 गते मनोनयन गरेका मान्छेहरू हुन्, उनीहरू समेत मिटिङमा बस्छन् अनि 75 जेठ 2 गतेका कुरा गर्छन्। यो आफैमा भ्रमपूर्ण। अब एउटा कुरा, यसपछि म पार्टीको विषयमा प्रवेश गर्छु। अब जति पनि नेताहरू, दोस्रो तहका नेताहरू जसले सर्वोच्चमा केपी ओलीलाई विश्वासको मत पनि दिनु भएन, देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गर्नुभयो, जो तर अहिले पार्टी पुनर्गठन भएपछि उहाँहरू चाहिँ एमालेमै फर्किनुभयो। उहाँहरूको भविष्य एमालेमा केपी ओलीले भित्र पाल्ने तुसका कारण कस्तो देख्नुहुन्छ उहाँहरूको राजनैतिक भविष्य एमालेभित्र? कि कुनै समय चाहिँ अर्को 1-1.5 वर्ष पछाडि अथवा कुनै दिन पछाडि चाहिँ ल माधव कामरेड हामी आउनु पर्यो, हामी चाहिँ आउँछौँ भनेर बा उहाँहरू त्यो स्थिति छ कि? उहाँहरू कति अनैतिक हुनुहुन्छ। शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर सर्वोच्चमा उहाँहरू जानुहुन्छ। भीम रावल, घनश्याम भुषाल लगायतका नेताहरू। अनि सामान्य उहाँ प्रधानमन्त्री बन्नुहुन्छ अनि प्रधानमन्त्रीले मागेको विश्वासको मतमा भोट नहाल्ने भन्ने कुरा यो जतिको गैर राजनीतिक कुरा, अनैतिक आचरण नभएका मान्छे त संसारमै खोज्ने भने कहीँ भेटिँदैन नि। प्रधानमन्त्री बनाउनको लागि सर्वोच्चमा गएर सशरीर उपस्थित हुने अनि त्यही मान्छे फेरि पनि मलाई अब 30 दिनभित्र विश्वासको मत दिने जुन प्रावधान अनुसार विश्वासको मत माग्दा भोट नहाल्ने कुरा, यो त यति धेरै अनैतिक हुन्। कुनै दिन कुनै बेला नेपाली जनताले राम्रै हिसाब किताब गर्छन्। दोस्रो कुरो, तपाईँले हिसाब गरेर राख्नुहोस्, 6 महिना भित्रै उहाँहरू हामीसँग आउनुहुन्छ। जब ओलीले डन्डा बर्साउन थाल्छ, जब ओलीले निल्न थाल्छ, आफ्नो काखमा राखेर छुरा हान्न थाल्छ, त्यसपछि अय्या अथु गर्दै माधव नेपाल कहाँ शरण लिन आउनुहुन्छ। त्यो पोजिसनमा उहाँहरू पुग्नुहुन्छ। तर 50, 55, 60 वर्षको, कोही 70 वर्ष वरिपरिको भइसक्नु भएको छ, रिस्क लिन नसक्ने अनि ओलीतिर नभएपछि चुनावै जित्न सक्दैनौँ अनि बर्बादै हुन्छ भन्ने खालको दिमाग, त्यस्तो दृष्टिकोण हामी कस्ता मान्छेलाई नेता बनाएका रहेछौँ। म अचम्म लाग्छ आफूले। माधव नेपालले पार्टी गठन गर्नको लागि उकास्ने, आज पार्टी निर्माण भइसकेपछि छोड्ने कुरा, आफ्नो मुख्य मान्छेलाई अगाडि लान खोज्ने, धकेल्ने, अनि ऊ मान्छे अगाडि बढिसकेको छ त्यसपछि उनीहरू ब्याग हुने, भाग्ने। यो त कस्तो हो भने सह कमान्डरहरू हतियार छोडेर भागेको जस्तै हो। त्यसैले यहाँहरूको भविष्य त न नैतिक हिसाबले ठिक छ, न आचरणको हिसाबले ठिक छ, न जवाबदेही त। यहाँहरू कुनै पनि बेला नेपालको राजनीतिक इतिहासमा कुनै पनि बेला उहाँहरूले गरेको काम ठिक छ भनेर जस्टिफाई गर्न सक्नुहुन्न। सडकमै घनश्याम भुषालले तपाईँसँग 100 वर्ष स्याल मात्रै बाँकी छन् भन्नेको त सारा संसारले हेरेको छ, सुनेको छ। हाम्रो भीम रावल कमरेडको पनि कुरा त सारा दुनियाँले सुनेको छ। त्यसबेला प्रतिनिधि सभा विघटन गरेको कुरालाई निकै धेरै आलोचना गर्ने, केपी ओलीलाई निकै धेरै आलोचना गर्ने। आज 1 महिनाभित्र केपी ओली कसरी ठिक भएर उहाँहरू त्यो ओलीसँग गए, त्यो जानुभयो। त्यसैले उहाँहरू धेरै अनैतिक काम, जवाब दिनै नसक्ने काम गर्नुभएको छ। यद्यपि केही महिना, केही समयमा फेरि अय्या अथु गर्दै पिठ्ठु फर्काएर कुदेर दौडेर उहाँहरू आउनुहुन्छ, शरण दिनुहोस् भन्छ। अब यो सन्दर्भमा कुरा गर्दा 15 वर्षसम्म अनि आफ्नो राजनैतिक जीवनको 50औं वर्षसम्म चाहिँ माधव कुमार नेपालले त्यही एमाले पार्टी निर्माण गर्न लगाउनु भयो अनि झलनाथ खनालले 12 वर्ष त्यसैको नेतृत्व गर्नुभयो। अब अहिले चाहिँ त्यति ठुलो कार्यकर्ता पङ्क्तिको, त्यति ठुलो चाहिँ एउटा मासमा जनमत भएको पार्टी छोडेर हिँड्दै गर्दा जब पार्टी दर्ता गरेर फर्किनु भयो तपाईँहरू, कस्तो लागेको थियो माननीयज्यू? मलाई त धेरै खुसी लाग्थ्यो। किन खुसी लाग्थ्यो? हामी कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेको विसर्जन गर्नको लागि कम्युनिस्ट पार्टी बनाएको होइन नि त।
सक्दिनको लागि कम्युनिस्ट पार्टी बनाएको होइन नि त। कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि यो आन्दोलनमा आज म पनि एमाले पार्टीभित्र 31 वर्ष भइसकेको छ। 47 वर्षदेखि लगातार नेकपा एमालेको धेरै जिम्मेवारी पदमा बस्दै केन्द्रीय कमिटीको सदस्य भए, सांसद भए, अखिलको प्रारम्भिक कमिटीको अध्यक्ष हुँदै क्षेत्रीय कमिटीको अध्यक्ष, जिल्लाको अध्यक्ष होइन, राप्ती अञ्चलको अध्यक्ष, मध्यपश्चिमको सचिव हुँदै 3 कार्यकाल केन्द्रीय कमिटीको सदस्य भयो। यतिका वर्ष लाग्नुको कारण मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई समृद्ध गर्नको लागि, समृद्ध गर्ने मात्र होइन, त्योसँग नेपाल राष्ट्रलाई विकसित राष्ट्रको सूचीमा पुर्याउनको लागि, जुन नेपाली समाजमा विभेद र विभाजन छ, जाति बीचमा ठुलो खाडल छ, वर्गीय रूपमा निकै ठुलो विभाजन छ, यी सबै चिजलाई सम्बोधन गर्नको लागि न हामीले कम्युनिस्ट पार्टीमा लाग्यौँ। जब ओलीको नेतृत्वमा अझ 2/3 नेतृत्वमा बनेको सरकारले केही गर्न सक्दैन, कम्युनिस्ट पार्टीलाई माया गर्ने मान्छेहरू छोड्ने पोजिसनमा पुग्छ, कम्युनिस्ट पार्टी विसर्जन गर्ने ठाउँमा पुग्छ भने त्यसबाट विद्रोह गरेर, क्रान्ति गरेर अर्को पार्टी निर्माण गरेर फेरि पनि जो लाखौँ 45-46 लाख जुन सदर भोट छ त्यो मनोविज्ञानलाई क्यास गर्नको लागि अर्को पार्टी निर्माण गर्नुपर्ने जरुरी थियो नि। त्यसैले पार्टी निर्माण हुने भयो। 45-46 लाख जनताहरूको मनोविज्ञानलाई हामीले सम्बोधन गर्न सक्यौँ। डुब्न थालेको कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्स्थापित गर्न सक्यौँ। त्यो मानेमा हामी त धेरै खुसी छौँ नि। अब यसो भन्दै गर्दा केपी ओलीले केही दिन अगाडि, अब म अलिकति नेकपा एकीकृत समाजवादीको सिद्धान्त र विचार अब यसले लिने बाटोको सवालमा तपाईँबाटै केही बुझ्न चाहन्छु कि केपी ओलीले के भन्नु भने एमालेका नेताहरूलाई चन्द्रगिरीको डाँडोमा थुनेर त्यहाँ चाहिँ मार्क्सवाद लेनिनवाद विसर्जन गर्नुभयो तपाईँहरूले भन्ने आरोप लागेको छ। के भन्नुहुन्छ यसमा? निर्वाचन आयोगमा शनाखत गर्नको लागि अथवा प्रमाणपत्र या पार्टी पाउनको लागि हामीले हाम्रो पार्टीको विधानदेखि लिएर धेरै डकुमेन्टहरू व्यवस्थित गर्नुपर्ने थियो। ती सबै खालका डकुमेन्टको विषयमा निष्कर्ष निकाल्नको लागि, छलफल गर्नको लागि हामीसँग सफिसियन्ट टाइम हुनु पर्थ्यो। काठमाडौँ भ्यालीमा बसेर त्यो सम्भव थिएन। सम्भव नभएपछि 2 रात हामी बसेर डकुमेन्टको विषयमा हाम्रो साङ्गठनिक स्वरूप, हाम्रो विधानका कुरा, हाम्रा रणनीतिक कुरा, कार्यनीतिका कुराहरू, त्यसपछि दृष्टिकोणको विषयमा छलफल गर्नुपर्ने थियो। छलफल गर्नुपर्ने भएको, निष्कर्ष निकाल्नुपर्ने, परिमार्जन गर्नुपर्ने एउटा ड्राफ्टमा थियो। गर्नुपर्ने भएको कारणले सुरुको ड्राफ्टको लागि हामी त्यो ठाउँमा जम्मा भएको थियौँ। र दोस्रो कुरो, निर्वाचन आयोगले हामीलाई ठिक इन टाइममै बोलाएको थियो। त्यो ठाउँमा लगेर नगएको भए हामीले एउटै बसमा अथवा एकै समयमा उपस्थित हुन सक्ने सम्भावना थिएन। त्यसको लागि पनि निर्वाचन आयोगलाई सहयोग गर्नको लागि र हाम्रो डकुमेन्टलाई व्यवस्थित बनाउनको लागि हामीले चन्द्रगिरीमा जम्मा भएको हो। त्यो केपी ओलीले त म भने नि, अशक्त मान्छे त के बोल्छन् के बोल्दैनन्, त्यस्तो अशक्त मान्छेले बोलेको पछि हामी लाग्दैनौँ। त्यो विषयमा हामी कमेन्ट पनि गर्दैनौँ। आफै अशक्त छन् बिचारा, होइन, आफै औषधि खाइरहेछन्, सबै हिसाबले कमजोर छन्। औषधिले काम गर्न नगरेपछि बोल्छन्, बराबर आउँछन्। अब यो बिचमा विशेषतः माधव कुमार नेपालले जब पार्टी पुनर्गठन गर्नुभयो त्यस पछाडि देशव्यापी रूपमा विशेषतः युवाहरूमा चासो छ। अब कतिपय भन्दा चाहिँ 16-17 वर्ष उमेरदेखि उहाँलाई चाहिँ पहिलेदेखि राजनीतिक रूपमा चिन्नेसम्म, जसले चाहिँ विकास DND भन्छ नि, विकास र डेमोक्रेसी एन्ड डेभलपमेन्ट, विकास र प्रजातन्त्र, लोकतन्त्र मात्रै खोज्ने युवाहरूका लागि तपाईहरूको पार्टीले तपाईँ युवा नेता हुनुहुन्छ, त्यस अर्थ सोध्दैछु कि ती युवाहरूका लागि
तिनको भावना सम्बोधन गर्ने गरी र 75 वर्ष 90 वर्षको आमा बुवाहरूको भावना कसरी सम्बोधन गर्छ र सैद्धान्तिक रूपमा कसरी अगाडि बढ्छ? हामी सुरुमा त नेपालको प्रणाली ठिक छ भन्ने कुरा निष्कर्ष निकालेका छौँ। त्यसलाई सम्बोधन गर्ने भनेको संविधानले मात्रै हो। संविधानमा उल्लेख भएका प्रस्तावना त्यसपछि धारा उपधाराले त्यसलाई सम्बोधन गर्छ। आजका जनताहरूले अथवा कुनै मान्छे स्कलरले एनालाइसिस नगर्लान्, तर भोलिका यौङहरूले यसलाई निकै नजिकबाट एनालाइसिस अथवा हेर्ने काम गर्नुभएको छ। माधव नेपाल र माधव नेपालको समूहले नेपालको लोकतन्त्र, नेपालको प्रणाली जोगायो, संविधान जोगायो भन्ने खालका कुरा छ। लोकतन्त्र भन्ने बित्तिकै वृद्धदेखि लिएर साना बालबालिकासँग सबै कुनै न कुनै नेटवर्किङ अथवा एट्याचमेन्ट हुन्छ। यसलाई राम्रोसँग एनालाइसिस गर्नुहुन्छ उहाँहरू र यसरी हामी सम्बोधन गरेका छौँ र भोलि अझ यसलाई समृद्ध बनाउने दिशातर्फ हामी अगाडि बढ्छौँ। त्यसपछि विकासको कुरामा कम्युनिस्ट आइडियोलोजी, यति बेला त हामी काङ्ग्रेस सहितको सरकारमा छौँ, त्यसैले हाम्रा अनुकूलको सबै पोलिसी नआउला, एउटा ग्रासरुट लेभलको पक्षमा बजेट नआउला, तर पनि हामीले जुन जुन मन्त्रालय सम्हालेका छौँ त्यो मन्त्रालय मार्फत ग्रासरुट लेभलका जनताहरू या सडकमा बस्ने मकै पोलेर बेच्ने आमा दिदी बहिनीहरू या रिक्सा चलाएर खाने दाजुभाइहरूलाई को जीवन स्तरलाई कसरी माथि उठाउन सक्छौँ, त्यसले हामी कम्युनिस्ट आइडियोलोजिकली हेर्छौँ र त्यो खालका पोलिसीहरू ल्याउँछौँ। त्यसले विकास नेपालमा विकास गर्नको लागि धेरै टाइम धेरै दिमाग खर्च गर्नै पर्दैन। एउटा स्ट्रङ कमिटमेन्ट र पोलिसी दुईटा भए पुग्छ। ब्युरोक्रेटले हामीलाई अझै पनि अप्ठ्यारो पोलिसीमा लुपहोलहरू बनाउँछ, त्यसलाई हामी टाल्छौँ। र स्ट्रङ कमिटमेन्ट भएका नेताहरू जो ट्रान्सपेरेन्सीमा ध्यान दिन सकोस्, होइन, त्यो कुरामा नेता जो यौङहरू छौँ, जसमा आफू पनि यदि मन्त्री बनिहाले भने त्यो विषयमा ध्यान दिन्छौँ। जम्मा 3 करोड पपुलेसन, 3 करोडमा 50 लाख पपुलेसन त बाहिर छ, बाँकी 2.5 करोड 2.5 करोड पपुलेसनमा लगभग 15 लाख बच्चा छन्, होइन, थप 15 लाख अन्डर बिलो 16 मुनि छ। त्यसपछि बाँकी कति बच्चा भन्नुहोस् त? करिब 50-80 हजारका वरिपरि पुलिस, होइन, अनि सशस्त्र त्यही भन्नाले सबै जो जागिरदेखि लिएर बाँकी हेर्ने हो भने 1 करोड पनि छैन नि। 1 करोड पपुलेसनलाई हामीले हेड काउन्ट गरेर उनीहरूले इम्प्लोइमेन्टको विषयमा, त्यसपछि यौङहरूलाई कसरी इम्प्लोइमेन्टसँग जोड्ने सबै हामीले एट्याचमेन्ट गर्न सक्छौँ। तर स्ट्रङ कमिटमेन्ट भएका नेता चाहिँ चाहिन्छ। अब नेता भएपछि घुस खानुपर्छ भन्ने सोच राख्ने, बदमासी गर्नुपर्छ भन्ने सोच राख्ने, अब यस्तो सोच राखियो भने त हुँदै हुन्न। अनि प्रोग्राम नहुने, पोलिसीको विषयमा थाहा नपाउने, यस्तो भयो भने त विकास हुन्न। तर पोलिसीको विषयमा इन्टरनेसनली त्यो सेक्टरको विषयमा अध्ययन गर्ने र विकास गर्नुपर्छ, गरिन्छ भन्ने कमिटमेन्ट भएको मान्छे भयो भने विकास मलाई लाग्छ 5 वर्षमा हामीले संसारकै विकसित सूचीभित्र नेपाललाई पार्न सक्छौँ र त्यो हिम्मत हामीसँग छ। यति राम्रो कुरा गर्नुभयो, तर त्यो भित्र फसिसकेपछि अथवा दिग्गज नेताहरूदेखि लिएर एमालेकै पनि मैले अघि नाम लिएको घनश्याम भुसाल, योगेश भट्टराईदेखि गोकर्ण विष्टसम्म, गोकर्ण विष्टले केही गने चुनेका मन्त्री मध्येमा पर्नुहुन्छ, केही उहाँले राम्रै काम गर्नुभयो भन्ने जनतामा छाप छ। तर त्यहाँभित्र पसिसकेपछि चाहिँ त्यति नै ठुला पहाडहरू सुरु हुन्छन् भन्ने छ नि, त्यसप्रति कतिको सचेत हुनुहुन्छ र त्यसको पूर्व तयारी कसरी गर्नुभएको छ र त्यसलाई पन्छाउने रणनीति के हुन्छ? त्यो त निस्किन सक्ने आँट हुनु पर्यो नि। अनि सचिवले घुमाइदिने, अरूको प्रभावमा पर्ने,
बोराको पैसा हेरेर र्याल चुहाउने, त्यसपछि आफ्नो कमिटमेन्ट नहुने, यति नभएपछि त फसिहाल्छ नि त। कम्तीमा एउटा सांसद मन्त्री बन्न थालेपछि म अबको 10 वर्षपछि प्रधानमन्त्री हुन्छु भन्ने तरिकाले जानु पर्यो नि। अनि प्रधान नेता बन्छ, आफ्नो श्रीमतीले ल्याउँछ, टिए बनाउँछ, आफ्नो छोराले ल्याउँछ, छोरी ल्याउँछ, भाइ भतिज ल्याउँछ, अर्कोले ल्याउँछ, भन्नाले आफ्नो परिवारभन्दा माथि उठ्न नसक्ने, पैसाभन्दा माथि उठ्न नसक्ने, ब्युरोक्रेटको घेरालाई तोड्न नसक्ने भयो भने त फस्ने बाहेक अर्को त उपाय नै हुन्न नि। अब यो बिचमा नेकपा एमालेका उपाध्यक्षबाट वामदेव गौतमले लगभग राजीनामा दिएको कुरा आइरहेको छ। उहाँ एकीकृत समाजवादीमा आउने भन्ने विषय के हो? तपाईँ त अब त्यो कोर टिमभित्र बसेर छलफलमा रहनु भएकोले मैले सोधेको। र त्यस पछाडि अब वाम ध्रुवीकरणको कुरा गर्दै गर्दाखेरि प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँगको एकता लगायतको विषयमा पनि केही राखिदिनु। वामदेव कमरेड आउनुहुन्छ, यसमा यो सक्यो। त्यसपछि राजनीति के जिम्मेवारीमा आउँदै हुनुहुन्छ? के छ? वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होला या सह-अध्यक्ष पनि हुनसक्छ, उहाँ त्यो हुन सक्नुहुन्छ। उहाँलाई कम्फर्ट जे लाग्छ त्यो जिम्मेवारी पाउनुहुन्छ। र उहाँले अर्को मागेको सबै कम्युनिस्ट पार्टीको बिचमा एकता गर्नको लागि, संयोजन गर्नको लागि भूमिका दिनुपर्छ भन्नुभएको छ, त्यो पनि हुन्छ। उहाँ आउने कुरामा कन्फर्म हो। त्यसपछि पार्टी निर्माण हुने कुरा र विघटन हुने कुरा यो कन्टिन्यू हुने कुरा हो। जसरी मान्छेको जीवनमा बिरामी पर्छ, फेरि तन्दुरुस्त हुन्छ, हेल्दी बन्छ, फेरि ठुलै कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, फेरि सन्चो हुन्छ, रिलिफ हुन्छ, हैन? त्यसै गरी संसारभरिको कम्युनिस्ट आन्दोलन मात्र होइन, संसारभरिको जुनसुकै सङ्गठनमा यो भइरहेको छ। विघटन हुने, फेरि मिल्न सक्ने जतिसँग मिल्ने, फेरि मतभिन्नता आउँछ, मतभिन्नता भएपछि फेरि पार्टी निर्माण हुने, यो कन्टिन्यू भइराख्ने कुरा हो। र अहिले हाम्रो प्लान के छ भने अबको कमिङ इलेक्सनमा यो पार्टीलाई सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा विकास गर्ने, स्थापित गर्ने भन्ने भएपछि सबै कम्युनिस्ट पार्टीको बिचमा या मिल्न सक्ने जति सबै पार्टीको बिचमा त गठबन्धन त हुनु पर्यो। परन्तु के माओवादी र हाम्रो पार्टीको बिचमा मात्रै हुन सबै या उपेन्द्र यादव समूह अथवा उहाँको पार्टी समेत तयार हुन्छ भने, अथवा त्यो बाहेक अरू पार्टीहरू तयार हुन्छ भने पनि मोर्चा बन्न सक्छ, चुनावी मोर्चा बन्न सक्छ, गठबन्धन हुन सक्छ। या कुनै कुनै ठाउँमा काङ्ग्रेसका ठुलै नेता हार्न सक्ने सम्भावना, अथवा हाम्रो गठबन्धन हार्न सक्ने तर सांसद बनाउनै पर्ने अवस्था भयो भने त्यो ठाउँमा पनि कम्प्रोमाइज हुन सक्छ। भन्नाले अब यो मुलुकलाई कम्प्रोमाइज गरेर अगाडि बढाउने, अब सिङ्गल एउटा राजनीतिक दलले मुलुक हाँक्न सक्ने रहेनछ भन्ने कुरा 15 सालको निर्वाचन 109 मध्ये 74 ठाउँमा काङ्ग्रेस जितेको थियो। 248 मा 205 मध्ये 114 ठाउँमा काङ्ग्रेस जित्यो। तर पनि 2 वर्षभन्दा धेरै वर्ष त कहिले टिकेन। 51 मा त हामी बहुमत ल्याएका थिएनौँ, लार्जेस्ट पार्टी भयौँ, थोरै सरकार चल्यो। त्यसपछि 56 मा फेरि काङ्ग्रेस जित्यो, सरकार टिकेन। 64 मा एउटा सिट बाहेक सबै भन्नाले 240 मध्ये 120 ठाउँ जित्यो, यो पनि बहुमतै हो। 6-7 महिना भन्दा धेरै माओवादी टिकाएन। 74 मा हामी अराउन्ड 2/3 जित्यौँ, हामीले पनि सरकार चलाउन सकेनौँ। भएपछि एउटा मात्रै राजनीतिक दलले मुलुक हाँक्न सक्ने रहेनछ भन्ने कुराको जस्टिफाई भइसकेको छ। त्यसैले मुलुक जुन कोर्समा अगाडि बढेको थियो त्यो कोर्स फेज आउट भयो। जसरी +2 अथवा आइए होइन, फेज आउट भयो, अनमी क्लास फेज आउट भयो। त्यसै काम नभएपछि फेज आउट हुन्छ, त्यसको ठाउँमा अर्को रिप्लेस हुन्छ। अब यो फेज आउट भइसकेपछि रिप्लेस के गर्यो भने सबै पार्टीहरूको बिचमा, केवल कम्युनिस्ट मात्रै होइन, सबै पार्टीहरूको बिचमा एकता गर्ने, साइकोलोजिकली त्यो तयार हुने
र क्यापासिटी बिल्ड नगरेसम्म कुनै राजनीतिक दलले क्यापासिटी बिल्ड नगरेसम्म सँगै हिँड, कम्तीमा 10 वर्षसम्म सँगै जाऊ, 10 वर्षसम्म यो क्षमता वृद्धि गर, त्यसपछि अगाडि बढ, फेरि निर्वाचनमा अलग अलग भएर जाउँला। त्यो सन्देश दिएको कारणले हामी निर्वाचनमा क्यापासिटी, क्षमता, डिस्कसन गर्न सक्ने अनुभव विज्ञ मान्छेहरूलाई समेत सांसदमा ल्याउने र कम्तीमा 10 वर्षसम्म कम्प्रोमाइज गरेर अथवा गठबन्धन बनाएर अगाडि बढाउँ भन्ने मेरो कुरा हो। त्यसैले आज हाम्रो बिचमा गठबन्धन भएको छ। यो गठबन्धनले नेपालको सिस्टम जोगाउने, जस्तै आज काङ्ग्रेस मात्रै भएको भए सिस्टम त जोगिन्न थियो नि त। किन काङ्ग्रेससँग बहुमत छैन, त्यसैले माओवादी पार्टी, हामी अनि जसपा भन्नाले अहिले लोकतान्त्रिक होइन जसपा सबै पार्टी एक ठाउँमा छौँ नि। नेपालको लोकतन्त्र, नेपालको प्रणाली, नेपालको संविधान, कानुनी राज्यको लागि एउटा दल मात्रै होइन, सबैको बिचमा कम्प्रोमाइज हुने र अझ यसलाई कङ्क्रिट बनाउने, अझ यसलाई व्यवस्थित बनाउने, संस्थागत बनाउनको लागि केही वर्ष सँगै हिँडौँ। सँगै हिँडेपछि हामीले मुलुकलाई निकास दिन सक्ने ठाउँमा पुग्छौँ भन्ने कुराको सन्देश आवश्यकता भइसकेको छ। त्यसैले यो बाटोमा हामी हिँडेका छौँ। अन्त्यमा अब नेकपा एकीकृत समाजवादीको एकजना प्रभावशाली नेताको हिसाबले त्यहाँभित्र थुप्रै हामी जस्तो युवाहरूले आश गरेको नेता हुनुहुन्छ, नेतृत्वको रूपमा निर्माण हुँदै हुनुहुन्छ। अब तपाईँ पक्कै पनि भोलि या पर्सि शपथ ग्रहण गर्दै हुनुहुन्छ मन्त्रीको। त्यस पछाडि पार्टीभित्रको भूमिका, कस्तो भूमिका खोज्दै हुनुहुन्छ र कस्तो भूमिका निर्माण गर्दै हुनुहुन्छ र अबको 5 या 10 वर्षमा, अघि तपाईँले नै भन्दै हुनुहुन्थ्यो कि मन्त्रीको शपथ ग्रहण गर्दै गर्दा 10 वर्ष पछाडि चाहिँ त्यो आत्मविश्वास बोक्ने हो कि म प्रधानमन्त्री बन्छु, तपाईँले चाहिँ के कस्तो योजना बनाउनु भएको छ? यस्तो छ, अब मन्त्री बन्ने ग्यारेन्टी त छैन, किनकि पार्टीले सिलेक्ट गर्ने कुरा हो। मानव म मन्त्री भइहालेँ भने, पर्यटन मन्त्री या भूमि सुधार मन्त्रालय सम्हालेँ भने, मैले भूमि सुधार मन्त्रालय सम्हालेँ भने त 6-7 महिना 1 वर्षभित्र टोटलै जुन आयोगहरू मार्फत सबै खालका भूमि समस्यालाई सम्बोधन गर्नेछु र जनताले हजारौँ वर्षदेखि अथवा सयौँ वर्षदेखि खनजोत गरेको जमिन आफ्नो बनाउन नसकेको, व्यवस्थित बनाउन नसकेको, लाल पूर्जा प्राप्त गर्न नसकेको, गुठीका समस्या छ, मोहीको समस्या छ, सुकुम्बासीको समस्या छ, जङ्गलको जग्गामा बसोबास छ, यी सबै चिजलाई म सम्बोधन गर्नेछु र जनताहरूको हात हातमा लाल पूर्जा पाउनुहुनेछ। एक र दोस्रो कुरो, मैले मानव पर्यटन मन्त्रालयको जिम्मेवारी पाएँ भने अहिले मुलुक मेची महाकाली जोड्ने भनेको एउटा रोड होइन, अर्को स्काई भन्नाले हवाई जहाज, प्लेन मार्फत पूर्व पश्चिम, त्यो पनि काठमाडौँ भएर हो, काठमाडौँ नेपालको काठमाडौँ, फेरि काठमाडौँ उता। यसले म कुनै तरिकाले धेरै व्यवस्थित गर्छु। त्यसपछि अर्को धेरै महत्त्वपूर्ण यो रोड एक्सिडेन्टहरू भइरहेको छ। रोड एक्सिडेन्ट भएपछि 1 वर्षमा रोडकै कारणले धेरै सयौँको सङ्ख्यामा मान्छेहरूको मृत्यु भइसकेको छ। यसले अर्को एउटा पोडवेको माध्यमबाट, जस्तै काठमाडौँ, पोखरा, लुम्बिनी होइन, त्यो धारपानी, त्यो स्वर्गद्वारी, ढोरपाटन फेरि पोखरा, यसरी एउटा पोडवेको माध्यमबाट पनि नेपाललाई अथवा धार्मिक स्थललाई, पर्यटकीय स्थललाई जोड्ने र त्यसलाई क्रमशः पूर्व पश्चिम पोडवे मार्गको रूपमा पनि विकास गर्ने र नेपालमा जुन रोड देखाएर अरबको सङ्ख्यामा पैसामा खर्च हुने र प्रत्येक वर्ष रिपेयर गरिराख्नु पर्ने, यसरी कुनै जिम्मेवारी, कुनै विभाग या मन्त्रालयको जिम्मेवारी पाए भने भोलि फेरि मेटमरी चौधरीको आवश्यकता छ। यसलाई नेतृत्व ठाउँमा, मुलुकको जिम्मेवारी ठाउँमा पुर्याउनुपर्छ भन्ने त्यो प्रयास प्रयत्न मेरो रहन्छ। महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि मेरो कुरो राख्ने महत्त्वपूर्ण मौका दिनुभएको छ।
यहाँप्रति यहाँको यो मिडियाप्रति धेरै आभारी छु, धन्यवाद भन्न चाहन्छु।